Hi everyone, welcome back to our ओम घले अफिसियल युट्युब च्यानल र आज पनि अरू बेला जसरी नै मुकबाङ भिडियो लिएर आएको छु र आज चाहिँ सुँगुरको मासुको यो कुरकुरे हड्डी भएको मासुलाई चाहिँ ग्रेभी बनाएको छौँ र यहाँ चाहिँ इस्कुस र रायो साग भुटेको छ र यति नै हो गाइस। म चाहिँ खानु सुरु गरेँ। अब यो आजको यो सुँगुरको कुरकुरे हड्डीसँगको चाहिँ मासु ल्याएर बनाएको अब कस्तो भएछ। अब एकदम टेस्टी भएछ। गाइस, आजको मेरो यो मुकबाङ भिडियो कस्तो लाग्छ तल कमेन्ट बक्समा गएर आफ्नो कमेन्ट पनि राख्न सक्नुहुन्छ र भिडियो मन परेमा लाइक र यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस् भन्दछु। दामी भएछ इस्कुस र रायो साग भुटेको पनि। भोक पनि लागिरहेको थियो। भोक लागेको बेलामा त यस्तो दामी हुन्छ। मासु चाहिँ धेरै हुन्छ जस्तो छ, तर अब पनि ट्राई गर्छु यो खाइसक्नुलाई। हेरौँ खाइसक्छु कि खाइसक्दिनँ। खाना बढी हुन्छ होला भनेर कम्ती कम्ती ठिक्क पस्केको थिएँ। अब अझै पो खाइन्छ कि जस्तो हुँदैछ हो। अब
यो सुँगुरको मासुमा छाला पनि हुँदैन र बोसो पनि हुँदैन। यसमा हुने भनेको मासु र कुरकुर गर्ने हड्डी हुन्छ, त्यति नै हो। एकदम राम्रो हुन्छ यो चाहिँ। प्रेसर कुकरमा सिटी लगाएर बनाउँदा चाहिँ राम्रो हुन्छ, चपाउनु पनि सजिलो, कमुलो। खाना थप्नुपर्छ होला भनेको त ठिकै नै पस्केको रहेछौँ, ठिक्क भयो। ल गाइस, आजको मेरो यो मुकबाङ भिडियो चाहिँ छोटो भयो र आजको भिडियो कस्तो लाग्छ फेरि पनि अब दोहोऱ्याइरहेको छु। यदि भिडियो मन परेमा भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र प्लिज सब्सक्राइब दिस च्यानल्स अल्सो। सो thank you so much for watching my video. So see you next time. Until then, goodbye.